Which language is used by computer? कुन भाषा युज गर्छ? बाइनेरी बाइनरी, भेरी गुड। त्यसलाई मेसिन ल्याङ्ग्वेज भनिन्छ। कुन ल्याङ्ग्वेज भनिन्छ? विच ल्याङ्ग्वेज? मेसिन ल्याङ्ग्वेज। ठिक छ, किनभने कम्प्युटरले त अन अफ बाहेक अरू के जान्दै जान्दैन नि। कम्प्युटरले अन र अफ बाहेक अरू के जान्नेकै छैन भने जुन त्यो 01 को कोड हुन्छ त्यसलाई कुन ल्याङ्ग्वेज भनिन्छ? मेसिन ल्याङ्ग्वेज है। 01 फर्मेटमा जुन कोड लेखिन्छ त्यसलाई के भनिन्छ? कुन ल्याङ्ग्वेज भनिन्छ नानु? विच ल्याङ्ग्वेज? मेसिन ल्याङ्ग्वेज। मेसिन ल्याङ्ग्वेज है। सबैजना यता ध्यान दिने है। एउटा दुईटा मात्रै एन्सर आइरहेछ, अरू सबै हेरेर मात्रै बसिरहेछ। When it is asked, try to respond. सर हजुर, एक्जाममा त फेरि यो क्वेसन नि आथ्यो नि त, बल्ल पढ्दै हम नि त हामीले त। के को? ए बाइनरी 1 र 2 वाला। अनि सफ्टवेयर पढाएको थियो नि त, ल्याङ्ग्वेज प्रोसेसर पढाएको छ नि त त्यहाँ। कम्प्युटर सफ्टवेयरमा छ नि त ल्याङ्ग्वेज प्रोसेसर, एसेम्बलर, कम्पाइलर, इन्टरप्रेटर। ओके ल। त अब मेसिनले कुन ल्याङ्ग्वेज युज गर्छ नानु? कम्प्युटरले कुन ल्याङ्ग्वेज युज गर्छ रे? बाइनेरी। बाइनरी मिन्स मेसिन ल्याङ्ग्वेज। ठिक छ, अनि हामीले युज गर्ने ल्याङ्ग्वेज चाहिँ कुन हो नि? कम्प्युटर भाषामा हामीले युज गर्ने या हामीले आफूले इङ्ग्लिस भाषा जुन भन्छौँ त्यो इङ्ग्लिस कोडलाई चाहिँ कुन भाषा भनिन्छ? इङ्ग्लिस ल्याङ्ग्वेजमा लेखिने कोडलाई चाहिँ कुन भाषा भनिन्छ? हाई लेभल ल्याङ्ग्वेज। कुन ल्याङ्ग्वेज रे? हाई लेभल ल्याङ्ग्वेज। हाई लेभल ल्याङ्ग्वेज है। सबैजना सुन्ने राम्ररी पहिला। सो अब हामीले चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा लेख्न सजिलो मान्छौँ, तर कम्प्युटर हाई लेभल ल्याङ्ग्वेज जान्दै जान्दैन भने वाट वी निड, के चाहिन्छ त त्यति बेला? के चाहिन्छ? एनीबडी क्यान से? त्यहाँनिर के चाहिन्छ? एउटा ट्रान्सलेटर चाहियो कि चाहिएन? जस्तै तिमी चाहिँ चाइनामा गयो घुम्न, अब चाइना घुम्न गएछ भने त्यहाँ कसलेसँग कुरा गर्नु पर्यो भने अब उसले चाइनिज भाषा मात्रै जानेछ, तिमीले इङ्ग्लिस भाषा मात्रै जानेछ, अनि काम चल्छ त? चल्दैन। के गर्नु पर्यो? त्यहाँ इङ्ग्लिस जान्ने चाहिँ एउटा मान्छेलाई बोलाएर के गर्नु पर्यो? तिमीले बोलेको या तिमीले भनेको कुरा ट्रान्सलेट गर्न लाउनु पर्यो, हो कि हैन? गेटिङ मी? यस सर। है। त्यसै गरी अर्को चाहिँ के हुन्छ? त्यसै गरी अर्को चाहिँ के हुन्छ? जस्तै अब के भने मैले इङ्ग्लिसबाट चाइनिज एज वेल एज चाइनिजबाट इङ्ग्लिस दुइटै कन्भर्ट गर्न सक्नु पर्यो। अनि बल्ल चाहिँ के हुन्छ? बल्ल चाहिँ के हुन्छ? कम्युनिकेसन हुन्छ, हो। त्यसै गरी यहाँ पनि कम्प्युटरको केसमा चाहिँ सेम त्यस्तै हुन आउँछ। सेम त्यस्तै हुने कस्तो के हो भनेदेखि कम्प्युटर चाहिँ मेसिन ल्याङ्ग्वेज जाने हुन्छ, हामी चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा कोड लेखे हुन्छौँ, हो। भने अब त्यसको लागि के चाहियो त? मेसिन लेभललाई हाई लेभलमा कन्भर्ट गर्नु पर्यो, अनि बल्ल हामी बुझ्छौँ। अनि हामीले लेखेको ल्याङ्ग्वेजलाई मेसिन लेभलमा कन्भर्ट गर्नु पर्यो, अनि बल्ल कम्प्युटरले बुझ्छ। त्यसको लागि के चाहिने भयो? ट्रान्सलेटर चाहिने भयो, हो कि हैन? अनि यी कुराहरू चाहिँ हामीले कम्प्युटर सफ्टवेयरमा पढिसके हो, त्यता त्यति डिटेल नजाउँ। त्यही भएर त्यसलाई चाहिँ ट्रान्सलेटर चाहिन्छ। त्यो ट्रान्सलेटरले के गरिदिन्छ? एउटा ल्याङ्ग्वेजलाई अर्को ल्याङ्ग्वेजमा के गरिदिन्छ? कन्भर्ट गरिदिन्छ। अन्डरस्टुड क्लास? यस सर। है ल, अब चाहिँ हामी प्रोग्रामिङ कन्सेप्टतिर जाउँ। कम्प्युटर प्रोग्राम भनेको के हो? एउटा इन्स्ट्रक्सन हो है, विच परफर्म पार्टिकुलर टास्क भनेको सर्टेन टास्क गर्छ। जस्तै मैले चाहिँ 2 + 5 एड गर्नु छ भने मैले 2 र 5 कसरी एड गर्ने त्यसको कोड लेख्छौँ। त्यो कोड लेखेपछि के हुन्छ? हामीले 2 + 5 थिच्दाखेरि त्यसको आउटपुट पाउँछौँ। जस्तै क्यालकुलेटरमा पनि सेम हामी त्यही काम गर्छौँ, हो कि हैन? हामीले नम्बर थिचेपछि के गर्छ? त्यही अनुसारको हामीले आउटपुट पाइरहेको हुन्छौँ, हो। सो द्याट वे वी क्यान राइट द प्रोग्राम। प्रोग्रामले सर्टेन चाहिँ के गर्नुपर्छ?
उसले चाहिँ पार्टिकुलर टास्क केही चाहिँ काम गर्नुपर्छ। अब प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ अहिले टन्नै छ हो किन। अब बेसिक क्यु बेसिक भनेको के हो, हु जस्ट विल टु लर्न प्रोग्रामिङ, प्रोग्रामिङ जो सिक्न चाहन्छ उनीहरूको लागि बेसिक भनेर एउटा छुट्टै ल्याङ्ग्वेज छ क्यु बेसिक। सो त्यहाँबाट बल्ल चाहिँ अलिकति आइडिया पाउँछ हो किन, त्यहाँबाट आइडिया पाउँछ अनि बल्ल चाहिँ प्रोग्रामिङ गर्न सजिलो हुन्छ। खास यो क्यु बेसिक सी प्लस प्लसको अहिले माथि लेभलमा खासै त्यस्तो युज छैन, किनभने अहिले धेरै नयाँ ल्याङ्ग्वेजहरू आइसकेको छ। जस्तै तिमीहरूको मोबाइलहरू जति छ सबै जावा ल्याङ्ग्वेजमा कम्प्युटर त्यो गरे हुन्छ, कोडिङ गरे हुन्छ हो किन। अरू गुगलको जस्तै अब गुगलहरू चलाउँछ तिमीहरूले हो, उनीहरू सबै पाइथन युज गरिरहेछ अहिले। युट्युबहरू अरू जम्मै अरू हाई लेभल ल्याङ्ग्वेजहरू युज गरिरहेछ है। भने मतलब यो यसले चाहिँ हामीले अहिले भर्खर चाहिँ अब जुन हामी पढ्न गइरहेछौँ यसले चाहिँ हामीलाई के दिन्छ त, आइडिया मात्रै दिन्छ। जस्तै अब नेपालीमा भात खानुलाई भात खानु भन्छ भने त्यसै गरी हिन्दीमा चाहिँ त्यसै गरी भन्छ, इङ्ग्लिसमा चाहिँ भात खानुलाई त्यसै गरी भन्छ, तर के हुन्छ उनीहरूको फर्मेट चाहिँ अलिकति चेन्ज हुन्छ। गेटिङ मी अल अफ यु? यस सर। है भात खानु भनेको नेपालीमा भने पनि एउटा मिनिङ भयो, इङ्ग्लिसमा भने पनि त्यही अनुसार मिनिङ जान्छ, तर जुन वर्डहरू छ जुन लेटरहरू छ त्यो फर्मेटहरू लिटल बिट के हुन्छ त चेन्ज हुन्छ। त्यसै गरी सेम थिङ यहाँ प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि हुन्छ। हामीसँग टन्नै प्रोग्रामिङ ल्याङ्ग्वेज अहिले त झन् एकदमै नयाँ नयाँ ल्याङ्ग्वेजहरू आइरहेछ। जुलिया भन्ने एउटा अहिले सबभन्दा अगाडि बढिरहेको ल्याङ्ग्वेज हो। अहिले वर्ल्डमा सबभन्दा हाइएस्ट लेभलमा पाइथन भन्ने छ। पाइथन भन्ने ल्याङ्ग्वेजमा अहिले धेरै प्रोग्रामिङहरू भइरहेछ, कोडिङहरू, ठुल्ठुलो इन्डस्ट्रीहरू, ठुल्ठुलो फ्याक्ट्रीहरू चाहिँ पाइथन युज गरिरहेछ, किनभने त्यहाँ युज गर्न सजिलो छ। त्यसलाई पनि अगाडि अब केही दिन पछाडि जुलिया भन्ने ल्याङ्ग्वेज अगाडि बढ्छ होला, किनभने ऊ पनि अहिले भर्खर नयाँ लन्च गरेको ल्याङ्ग्वेज हो। त्यसले पनि चाहिँ धेरै राम्रो चाहिँ आउटपुट दिइरहेछ, त्यसको पनि चाहिँ राम्रो पर्फर्मेन्स छ है। सो अब यी कुराहरू मैले सर अलिकति इन्फर्मेसन मात्रै दिएँ तिमीहरूलाई, त्यति डिटेल जानु पर्दैन ल। सो विल गो थ्रु दिस कम्प्युटर प्रोग्रामिङ, अब प्रोग्रामिङ भनेको त अब लिटल बिट थाहा भइसक्यो होला। हामीले कोही कोड लेख्यो भने त्यही अनुसार हामीले के गर्छौँ, आउटपुट या टास्क चाहिँ पर्फर्म गराउँछौँ है। अब आयो प्रोग्रामर। अब तिमीहरूलाई थाहा भएकै कुरा होला। व्हाट डु अन्डरस्ट्यान्ड बाइ प्रोग्रामर? प्रोग्रामर भनेको के हो यहाँ पढ्न सकिहाल्छ। व्हाट इज द प्रोग्रामर? अब क्लास 9 लाई त नभन्नु पर्ला। A person involved in the प्रोग्रामर इज अ पर्सन। त्यो क्लास 9 किन यति इनएक्टिभ भयो? व्हाट ह्यापन? एन्सरै आउँदैन त के भयो? आज भात नखायो कि? आज व्रत छ क्या हो सबैको? हो आज व्रत हो, शुक्रबारको व्रत हो। किन रिस्पोन्स आउँदैन? when I will ask you response there है, अनि बल्ल क्लासमा छ जस्तो लाग्छ। नभए त एउटाले दुईटाले भन्छ, अरू चाहिँ सुनेर बस्दो रहेछ। अनि फेरि त्यो सुनेर बस्नेलाई फेरि एकछिनपछि सोधिदिने हो भने फेरि उसले के भन्न सक्दैन, किनभने आफूलाई जति एक्टिभ बनायो, आफ्नो जिउ जति चलायो, आफ्नो एक्टिभनेस जति बढायो त्यति दिमागले टिप्ने हो के। म मजाले सुनेर बसेको छु किन भन्नु पर्यो भने भन्छ, त्यही चाहिँ लास्टमा क्लासको लास्टमा सोध्ने भने फेरि चाहिँ नभन्नेले चाहिँ एउटा नि एन्सर दिँदैन। गेटिङ मी? सो अल अफ यु ट्राई टु रिस्पोन्स वाट एभर इट इज आस्क्ड। सधैँ चाहिँ ठिक नै हुनुपर्छ भन्ने छैन, रङ भयो नि ठिक हुन्छ है, तर एन्सर चाहिँ दिनु पर्यो, राइट होस् या रङ होस्। गेटिङ मी? क्लास 9? Yes, sir. ल Yes, sir. ओके। सो अब हामी अगाडि बढ्छौँ यहाँ। अब मैले के भने प्रोग्रामर भनेको के रहेछ? खास पर्सन जसले चाहिँ कोड लेख्छ, जसले प्रोग्राम लेख्छ, त्यसलाई चाहिँ के भनिन्छ? प्रोग्रामर भनिन्छ। ठिक छ। अब आयो ल्याङ्ग्वेज। जस्तै अब हामीले अब हाम्रै आफ्नै इक्जाम्पल लिने हो भने जस्तै अब नेपाली, गुरुङ, तामाङ, नेवारी, मैथिली, भोजपुरी, हिन्दी
टन्नै ल्याङ्ग्वेजहरू हामीले युज गरेका हुन्छौँ हो कि हैन भने त्यसै गरी कम्प्युटरमा पनि धेरै ल्याङ्ग्वेजहरू छ अहिले मैले भर्खर पनि तिमीहरूलाई पनि इन्ट्रोड्युस गरिसकेँ अहिलेको वर्ल्ड लेभलमा सबभन्दा तिमीहरूले नेटमा सर्च गरे पनि हुन्छ पाइथन इज द हाइएस्ट युज्ड ल्याङ्ग्वेज अहिले सबभन्दा बढी वर्ल्डमा विश्वमै सबभन्दा बढी पाइथन भन्ने ल्याङ्ग्वेज युज भइरहेछ अनि त्यसलाई पछ्याउँदै अब जुलिया भन्ने एउटा ल्याङ्ग्वेज आइरहेछ उसले चाहिँ अब इन द फ्युचर आई थिङ्क इट विल कम फर्स्ट है पहिला जावा थियो जावा र जावा स्क्रिप्ट थियो जसले चाहिँ के गर्थ्यो त जस्तै मोबाइल एप्लिकेसनहरू सबै जावाबाट बनाउँथ्यो अहिले जावाहरूलाई उछिनेर पाइथन चाहिँ अगाडि बढेको छ है ल अब प्रोग्रामिङ ल्याङ्ग्वेज हामी त्यति डिटेलमा नजाउँ अहिले हामीले बुझ्ने भनेको यति मात्रै हो ल्याङ्ग्वेज जुन प्रोग्राम गर्नुको लागि युज गरिन्छ त्यसैलाई के भनिन्छ त प्रोग्रामिङ ल्याङ्ग्वेज क्लियर अल अफ यु अब यो मेसिन ल्याङ्ग्वेज भनेको के हो मैले अघि पनि भनेको थिएँ यो हामीले सफ्टवेयरमा पनि पढेका थियौँ मेसिन ल्याङ्ग्वेज भनेको 0-1 फर्मेटमा जुन कोडहरू राखिन्छ त्यसलाई भनिन्छ मेसिन ल्याङ्ग्वेज 0-1 फर्मेटमा लेखेको कोडलाई ठीक छ ल अब अर्को चाहिँ एडभान्टेज डिसएडभान्टेजको आफ्नै छ यो तिमीहरू चाहिँ आफू पनि हेर्ने एकचोटि त्यस पछाडि अर्को आयो एसेम्ब्ली ल्याङ्ग्वेज भनेको कस्तो हो जुन चाहिँ मेसिन ल्याङ्ग्वेज पछाडि इन्ट्रोड्युस भएको ल्याङ्ग्वेज हो यो है यो चाहिँ मेसिन ल्याङ्ग्वेज भनेको यो चाहिँ ठ्याक्कै इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ हुँदैन यसलाई चाहिँ सर्टेन कोडमा जस्तै अब सब्ट्र्याक्ट गर्नु पर्यो भने त्यहाँ चाहिँ SUB32 हो कि हैन प्रो यस्तो चाहिँ कोडिङ ल्याङ्ग्वेज युज गरिन्थ्यो पहिला है त्यसलाई भनिन्छ एसेम्ब्ली ल्याङ्ग्वेज ठीक छ अब यसको पनि कोडलाई चाहिँ मेनोमिक कोड भनिन्थ्यो पहिला यसको एडभान्टेज डिसएडभान्टेज तिमीहरू चाहिँ आफै पनि हेर्ने अब म यति डिटेल यसलाई एक्सप्लेन गर्दिनँ नाउ विल गो फर हाई लेभल ल्याङ्ग्वेज भनेको के हो हाई लेभल ल्याङ्ग्वेज भनेको जुन हामीले अहिले जुन युज गरिरहेको थियौँ मैले जति पनि इक्जाम्पल भने पाइथन जुलिया QA6 C++ जावा स्क्रिप्ट जति पनि अहिले ल्याङ्ग्वेजहरू युज भइरहेछ त्यो जम्मै चाहिँ केमा पर्छ त हाई लेभल ल्याङ्ग्वेजमा पर्छ है अब यसमा चाहिँ हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ अब हामीलाई चाहिँ के हुन्छ हामीले ह्युमन बिङ्स भएर हामीले इङ्ग्लिस ल्याङ्ग्वेजमा लेख्न चाहिँ बढी मन पराउँछौँ रेदर देन द 0-1 कोड है 0-1 कोड भन्ने लेख्नुभन्दा हामीले चाहिँ केमा लेख्छौँ त हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेख्न रुचाउँछौँ है गेटिङ मी क्लास 9 Yes, sir. Yes, sir. ओके सो अब हाई लेभल ल्याङ्ग्वेजमा हामीले किन युज गरेका छौँ किनभनेदेखि हामीले इङ्ग्लिस ल्याङ्ग्वेज यहाँ इङ्ग्लिस फर्मेटमा कोडिङ राखेका छौँ त्यही भएर हामीलाई बुझ्न सजिलो हुन्छ त्यति है अब यसको पनि सर्टेन एडभान्टेज र डिसएडभान्टेजहरू छ एडभान्टेज त अब सुरुमै हेर्ने बित्तिकै थाहा भइहाल्छ हामीलाई लेख्न एज वेल एज यसलाई युज गर्न हामीलाई सजिलो हुन्छ बिकज दिस इज इन हाई लेभल ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा हुन्छ यो है अब डिसएडभान्टेज भनेको अब यसको चाहिँ प्रोसेसिङ टाइम चाहिँ अलिक बढी लिने भयो किनभने कम्प्युटरले त हाई लेभल ल्याङ्ग्वेज बुझ्दैन नि त त्यही भएर प्रोसेसिङ टाइम यसको चाहिँ बढी हुने भयो अब एडभान्टेज डिसएडभान्टेज आफ्नो छँदैछ है अब त्यस पछाडि आयो हामी ल्याङ्ग्वेज प्रोसेसर यो पनि हामीले कम्प्युटर सफ्टवेयरमा पढेका थियौँ अब 3वटा ल्याङ्ग्वेज प्रोसेसर युज हुन्छ एसेम्बलर भनेको एसेम्ब्ली ल्याङ्ग्वेज अहिले खासै यो ल्याङ्ग्वेज युज हुँदैन है एसेम्ब्ली ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्नको लागि युज गर्ने के भन्छ ल्याङ्ग्वेज प्रोसेसर या ट्रान्सलेटर हो न हाम्रो भाषामा बुझ्ने भाषा चाहिँ ट्रान्सलेटर हो यो ट्रान्सलेटरलाई चाहिँ के भनिन्छ एसेम्बलर भनिन्छ है यो खासै अहिले हामी युज गर्दैनौँ खासै अर्को आयो कम्पाइलर है कम्पाइलर र इन्टरप्रेटर ठीक छ अब यो कम्पाइलर र इन्टरप्रेटर यो दुईटै चाहिँ हाई लेभलमै युज हुने प्रोसेसरहरू के भन्छ ल्याङ्ग्वेज प्रोसेसरहरू ट्रान्सलेटरहरू गेटिङ मी क्लास 9 Yes, sir. Yes, sir. हाई लेभलमा युज हुने ल्याङ्ग्वेज प्रोसेसर के हो Python, Julia, Java, Julia. द्याट इज द ल्याङ्ग्वेज मैले ल्याङ्ग्वेज प्रोसेसर सोधे ल्याङ्ग्वेज प्रोसेसर ल्याङ्ग्वेजलाई प्रोसेस गर्ने ल्याङ्ग्वेजलाई कन्भर्ट गर्ने ल्याङ्ग्वेजलाई ट्रान्सलेट गर्ने Assembler. के हो Compiler, assembler.
हो कम्पाइलर एसेम्बलर इन्टरप्रेटर हो। अब एसेम्बलर चाहिँ एसेम्बली ल्याङ्ग्वेजको लागि भयो भने यो कम्पाइलर र के भन्छ इन्टरप्रेटर चाहिँ के को लागि युज हुने भयो, के को लागि युज हुने भयो, हाई लेभल ल्याङ्ग्वेजको लागि। कुन ल्याङ्ग्वेजको लागि, हाई लेभल ल्याङ्ग्वेजको लागि, हाई लेभल ल्याङ्ग्वेजको लागि है कम्पाइलर र इन्टरप्रेटर। जस्तै मैले अघि एउटा इक्जाम्पल त्यहाँ दिएको थिएँ सी सी प्लस प्लस, सी र सी प्लस प्लसले कम्पाइलर युज गरे हुन्छ भने अब जुन हामी पढ्न गइरहेछौँ क्युबेसिक त्यसले चाहिँ इन्टरप्रेटर युज गरिरहेछ, इन्टरप्रेटर युज गरिरहेछ भने त्यसै गरी अब अघि मैले भनेको थिएँ अहिले वर्ल्डमा सबभन्दा हाइएस्ट लेभलमा भएको ल्याङ्ग्वेज प्रोग्राममा बढी युज भएको प्रोग्रामिङहरू पाइथन प्रोग्रामिङ ल्याङ्ग्वेज हो, प्रोग्रामिङ ल्याङ्ग्वेज। त्यसले पनि इन्टरप्रेटर युज गरेको छ है। अब इन्टरप्रेटर र कम्पाइलरमा फरक के छ भनेदेखि कम्पाइलरले के गर्छ भनेदेखि उसले भयोभरको प्रोग्राम एकैचोटि पहिला लेख्न दिन्छ अनि लेखिसकेपछि लास्टमा एकैचोटि उसले के गर्छ डिबग गर्छ। डिबग भनेको कहीँ इरर छ, केही मिस्टेक छ, कन्भर्सन गर्ने काम चाहिँ लास्टमा एकैचोटि गर्छ। तर इन्टरप्रेटरले के गरिदिन्छ भनेदेखि तिमीले जसरी कोड लेख्छौ नि, तिमीले जसरी कोड लेख्छौ, जसरी तिमी नेक्स्ट लाइनमा जान्छौ उसले चाहिँ प्रत्येक लाइनलाई कोडिङ उसले प्रत्येक लाइनलाई के गरिरहेको हुन्छ, कन्भर्ट गर्दै अगाडि बढाएको हुन्छ। त्यहाँ केही मिस्टेक भएर छ भने उसले चाहिँ मेसेज फालिदिइहाल्छ यहाँ मिस्टेक भएछ भनेर। गेटिङ मी? क्लास 9? Yes, sir. फेरि म एकचोटि रिपिट गरेँ, कम्पाइलरले के गर्छ प्रोग्रामिङ सबै भ्याउन दिन्छ अनि लास्टमा बल्ल उसले के गर्छ पुरै प्रोग्रामलाई कम्पाइल गर्छ। भने मतलब पुरै प्रोग्रामलाई पहिला चेक गर्छ अनि उसले मेसिन ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ है। तर इन्टरप्रेटरले के गर्छ तिमीले जसरी प्रोग्राम लेख्दै जान्छ लाइन बाई लाइन उसले के गर्छ चेक गर्छ अनि लाइन बाई लाइन उसले चाहिँ केही मिस्टेक छ भने त्यहाँ बन्छ हो। त्यही भएर यसको चाहिँ दुईटा आफ्नै विशेषताहरू छ। कुनै चाहिँ हामीले लाइन बाई लाइन लेख्न चाहिँ जस्तै अब मिस्टेक फाल्दै गयो भने हाम्रो के हुन्छ कोडिङ टाइम बढी हुन जान्छ। कुनै बेला चाहिँ हामीले के हुन्छ होइन हामीले पुरै प्रोग्राम लेखेर लास्टमा चेक गर्न थाल्यो भने धेरै इरर धेरै मिस्टेकहरू भएर छ भने त्यहाँ सच्याउन त्यहाँ चाहिँ चेक गर्न चाहिँ हामीलाई गाह्रो हुन जान्छ। त्यही भएर चाहिँ आफ्नो छ। जस्तै अब कुनै बेला चाहिँ हामीले लाइन बाई लाइन चेक गरेकै राम्रो देखिन्छ भने कुनै बेला चाहिँ लास्टमा चेक गरेको राम्रो देखिँदो रहेछ है। सो द्याट इज देयर एडभान्टेज एन्ड डिसएडभान्टेज है। यसको डिफ्रेन्स चाहिँ त्यही दुईटा भयो कम्पाइलर इन्टरप्रेटरको। अब नाउ यु क्यान सी हियर एउटा चाहिँ बक्समा यहाँ चाहिँ तिमीहरूले देख्न सकिरहेको होला। व्हाट इज हियर, व्हिच ल्याङ्ग्वेज इज दिस? हाई लेभल ल्याङ्ग्वेज। Only one answer I have seen, I have heard. Where are others? High level language. High level language. High level language, very good. अनि यो हाई लेभल ल्याङ्ग्वेजमा चाहिँ यहाँ को बस्या हुन्छ, यहाँनिर यो हाई लेभल ल्याङ्ग्वेज कसले बनाएको हुन्छ, यो को हुन्छ, यहाँ को हुन्छ, ह्युमन बिङ्स प्रोग्रामर हुन्छ यहाँ हो कि हैन। अब त्यसै गरी मेसिन ल्याङ्ग्वेजमा चाहिँ को बस्या हुन्छ, यहाँ चाहिँ के बस्या हुन्छ, यहाँ के हुन्छ, यहाँ कम्प्युटर बस्या हुन्छ हो कि हैन। भने अब मेसिन ल्याङ्ग्वेज र हाई लेभल ल्याङ्ग्वेजको बिचमा चाहिँ कन्भर्टर चाहिँ को रहेछ त, ल्याङ्ग्वेज प्रोसेसर। ठिक छ, यो दुईटाको बिचमा चाहिँ को बस्दो रहेछ, ल्याङ्ग्वेज प्रोसेसर। ल्याङ्ग्वेज प्रोसेसरले के काम गर्छ, इट इज युज टु कन्भर्ट हाई लेभल टु मेसिन लेभल एज वेल एज मेसिन लेभल टु हाई लेभल। ठिक छ। सो यसरी चाहिँ के भन्छ ल्याङ्ग्वेज प्रोसेसरले चाहिँ बिचमा चाहिँ कन्भर्टर ट्रान्सलेटरको काम गरिरहेको हुन्छ। अन्डरस्टुड? Yes, sir. ल अब यतातिर हेरौँ है। सफ्टवेयर डेभलपमेन्ट साइकल एसडिएलसी। एसडिएलसी भनेको कुनै पनि सफ्टवेयर बनाउनु पर्यो भने एउटा चाहिँ सर्टेन प्याटर्न फर्मेटहरू चाहिँ युज गरेर चाहिँ एउटा साइकल फर्म गरे हुन्छ, त्यसलाई भनिन्छ सफ्टवेयर डेभलपमेन्ट साइकल। अब यसमा चाहिँ त्यति डिटेल बुझ्नु पर्दैन, अलिअलि चाहिँ इन्ट्रोडक्सन चाहिँ जान्नुपर्छ। यसमा पनि पहिला चाहिँ के भनेछ यसको स्टेप्सहरू छ यो है, डिफ्रेन्ट स्टेप्सहरू
अनि यो डिफ्रेन्ट स्टेप्सहरु पार गरिसकेपछि बल्ल कुनै एउटा सफ्टवेयर भनेको कुनै पनि एउटा हामीले गर्ने काम या हामीले जुन युज कुनै पनि डिभाइस युज गर्छौं त्यो सफ्टवेयर चाहिँ बल्ल त्यहाँनिर काम गरेको हुन्छ है। अब फर्स्टमा चाहिँ के रहेछ प्रब्लम डेफिनेसन। प्रब्लम डेफिनेसन भनेको सपोज तिमीलाई के बनाउनु छ है, तिमीलाई के बनाउनु छ अकॉर्डिंगली विल डिफाइन दैट। सपोज मलाई क्याल्कुलेटर बनाउनु छ, एउटा सिम्पल इक्जाम्पल है, हामीले के बनाउनु छ रे क्याल्कुलेटर बनाउनु छ। अब यो क्याल्कुलेटर बनाउनु छ भने क्याल्कुलेटरको लागि के चाहिन्छ त, के चाहिन्छ त्यो कुराहरु चाहिँ पहिला ध्यान दिनु पर्यो हो हैन। के चाहिन्छ एनीबडी क्यान से, अपरेटरहरु चाहिने भयो, अपरेटरहरु चाहिने भयो। अपरेटर भनेको प्लस माइनस मल्टिप्लिकेसन डिभिजन यी कुराहरु चाहिने भयो है। त्यसपछि अपरेन्ड, अपरेन्ड भनेको भ्यालुज नम्बर, कस्तो नम्बरहरु राख्ने हो तिमीले। सो अपरेन्ड भनेको के हो नम्बर्सहरु हुने भयो है। भने हामीले के काम गर्नु छ त्यसलाई पहिला डिफाइन गर्नु पर्यो, त्यहाँ के चाहिन्छ ती कुराहरु चाहिँ डिफाइन गर्नु पर्यो है। जस्तै अब लाइब्रेरी म्यानेजमेन्टको सिस्टम चाहिन्छ भने अब त्यहाँ लाइब्रेरी म्यानेजमेन्टमा के चाहिन्छ, किताबहरु चाहियो, किताबको राइटरहरुको बारेमा चाहियो हो हैन, डेट अफ पब्लिकेसनहरुको बारेमा चाहियो हो हैन, कुन कुन सब्जेक्टको बुकहरु राख्ने हो त्यसको लिस्टहरु चाहियो हो हैन, स्टुडेन्टको रेकर्ड चाहियो, कसले कति बुक लगाएको छ भनेर हो, आदि कुराहरु चाहिँ सबै हामीले चाहिने कुराहरुलाई कलेक्सन गरिन्छ सुरुमा। गेटिङ मी क्लास 9? Yes sir. Yes sir. हामीले चाहिने कुराहरु सुरुमा चाहिँ पहिला डिफाइन गरिन्छ, डेफिनेसन राखिन्छ हो। के बनाइरहेछ त्यो अनुसार चाहिँ हामीले पहिला त्यसलाई हेर्छौं है। सो पहिला के भनेछ डिफाइनिङ द करेन्ट प्रब्लम, हामीले चाहिँ अहिलेको प्रब्लमलाई डिफाइन गर्छौं। स्पेसिफाइङ द अब्जेक्टिभ अफ द प्रोग्राम, त्यो अब्जेक्टिभ भनेको त्यो जस्तै त्यो सफ्टवेयर बनायो भने त्यसले के काम गर्छ त्यसको अब्जेक्टिभहरु चाहिँ डिक्लेयर गरिन्छ पहिला सुरुमा। इस्टाब्लिशिङ द सिस्टम बाउन्ड्रिज, कतिसम्म काम गर्न मिल्छ त्यो हेर्ने है। जस्तै अब तिमीले क्याल्कुलेटर बनायो भने क्याल्कुलेटरले इन्फिनिटी भ्यालुमा क्याल्कुलेट गर्न सक्छ त, आउँछ गर्छ क्याल्कुलेटरले, गर्दैन नि, के भनिदिन्छ एरर भनिदिन्छ नि हो। भनेको मतलब तिमीले चाहिँ आफ्नो बाउन्ड्री कहाँसम्म बनाउँछ त्यो बाउन्ड्री चाहिँ त्यो गर्नु पर्यो, इस्टाब्लिश गर्नु पर्यो है। र इनपुट आउटपुट रिक्वायरमेन्ट, जस्तै मैले अघि क्याल्कुलेटरको लागि भनेको थिएँ हामीले के इनपुट चाहिन्छ, कुन कुन कुरा हामीले क्याल्कुलेट गर्छौं ती कुराहरु चाहिँ केमा पर्ने भयो, इनपुट आउटपुट रिक्वायरमेन्टहरुमा पर्ने भयो है। अर्को आयो सिस्टम एनालाइसिस। सिस्टम एनालाइसिसको बारे भनेको मतलब हामीले कुनै पनि काम गर्यो भने हामीले यो त भयो अघि हामीले डिस्कस गरेको सुरुको इन्ट्रोडक्सन सम्बन्धी भयो, चाहिने कुराहरु के छ त्यो कुरा हामी हेर्यौं है। अब सिस्टम एनालाइसिस भनेको हामीलाई त्यो प्रोग्राम लेख्न कस्तो चाहिँ इन्भाइरोमेन्ट चाहिन्छ है। जस्तै कुन ल्याङ्ग्वेजमा त्यो प्रोग्राम लेख्ने, कुन ल्याङ्ग्वेजमा प्रोग्राम लेख्दा सजिलो हुन्छ, राम्ररी चाहिँ अपरेट गर्न सकिन्छ हो हैन, यी कुराहरु चाहिँ सिस्टम एनालाइसिस भित्र पर्छ है। जस्तै अब के भनेछ अन्डरस्ट्यान्डिङ द प्रब्लम भयो, फिजिबिलिटी एनालाइसिस अर स्टडी, सिस्टम रिक्वायरमेन्ट केमा चलाउने। जस्तै अब तिमीले क्याल्कुलेटर बनायो त्यो केमा चलाउने, कम्प्युटरमा चलाउने क्याल्कुलेटर बनायो कि मोबाइलमा चलाउने क्याल्कुलेटर बनायो कि के भन्छ त्यतिकै जुन डिभाइसमा युज गरे पनि चलाउन मिल्ने बनायो हो हैन। सो यी कुराहरु चाहिँ सबै कुराहरु चाहिँ स्टडी गरिन्छ सुरुमै। त्यसपछि आयो सिस्टम डिजाइन, बल्ल अब प्रोग्रामिङको पार्टहरु सुरु हुन्छ है। सिस्टम डिजाइन भनेको अब डिजाइन भनेको तिम्रो अल्गोरिदम र फ्लो चार्ट, अल्गोरिदम र फ्लो चार्ट। सपोज तिमीलाई एउटा चिया एक कप चिया बनाउनु छ भने तिमीले कसरी गर्छ, एनीवन क्यान से एक्सप्लेन द प्रोसेस क्लास 9? लिसनिङ मी? तिमीलाई चिया बनाउनु छ भने व्हाट इज द प्रोसिड्युर, के छ प्रोसिड्युर चिया बनाउन? यो एलिसा बाहेक कसैले आउँदैन के हो, सबै अनम्युट मात्रै। अब अलि रिस्पोन्स देखाउने, किनभने इनएक्टिभ बस्यो भने त आफै गाह्रो हुन्छ, बुझ्दैन फेरि है। मैले किन सोध्न खोजे भनेदेखि तिमीहरूले
जति इजी इक्जाम्पल देख्छ त्यति चाहिँ दिमागले टिप्छ, बुझ्यो बुझेन? अलिकति गाह्रो खाले इक्जाम्पल दियो भने के हो जस्तो हुन्छ, एकदमै सजिलो इक्जाम्पल दियो भने ओहो यस्तो पो हुँदो रहेछ भन्छ, हो के न? सो द्याट वे। सो व्हाट विल बी द प्रोसिड्युर फर मेकिङ टी? क्लास 9? चियापत्ती हाल्ने अनि चिनी उमालेर नि। ओके, सो देयर इज सर्टेन प्रोसिड्युर, सर्टेन स्टेप्सहरु छ, हो के न? ग्यास बाल्नु पर्यो, पानी राख्नु पर्यो, या दुध राख्नु पर्यो, चियापत्ती राख्नु पर्यो, चिनी राख्नु पर्यो, तताउनु पर्यो, हो के न? हो के न? गेटिङ मी? हो, देयर इज सर्टेन प्रोसिड्युर। हो, त्यस्तै प्रोसिड्युर यहाँ चाहिँ हामीले डिफाइन गर्छौं। सपोज मलाई क्याल्कुलेटर बनाउनु छ भने पहिला चाहिँ बदमाश रुललाई फलो गराउनु पर्यो त्यहाँ। गेटिङ मी? क्लास 9? नो रिस्पोन्स, सबै सेलाए जस्तो छ त। अब क्याल्कुलेटर बनाउनु पर्यो भने हामीले के गर्नु पर्यो? बदमाश रुललाई फलो गराउनु पर्छ कि पर्दैन? हो के न? कसैले प्लस माइनस मल्टिप्लिकेसन डिभिजन सबै कामको लागि एकैचोटि इन्स्ट्रक्सन दियो रे, कमान्ड दियो रे भने अब त्यहाँनिर के गर्नु पर्यो? बदमाश रुल फलो गराउनु पर्यो, हो के न? भने यी कुराहरू चाहिँ अब बल्ल चाहिँ कोडिङतिर अगाडि बढ्छ है। कोडिङ गर्नुभन्दा पहिला चाहिँ यी कुराहरू चाहिँ डिसिजन गरिन्छ। हामीले कसरी चाहिँ यो कुराहरू चाहिँ सर्टेन प्याटर्नमा राख्छौं, ती कुराहरू चाहिँ सिस्टम डिजाइनले चाहिँ फिक्स गर्छ है। अब अनि त्यो भनेको के हो त? थ्रु द अल्गोरिदम एन्ड फ्लो चार्ट। त्यो भनेको जुन मैले अहिले भर्खर जुन सोधेको थिएँ, चिया बनाउँदाखेरि तिमीले कसरी बनाउँछ भने त्यो भनेको अल्गोरिदम प्रोसिड्युर, जस्तै 1 नम्बरमा यो गर्ने, 2 नम्बरमा यो गर्ने, 3 नम्बरमा यो गर्ने भने हो नि, त्यो भनेको अल्गोरिदम स्टेप्सहरु दिने हो। फ्लो चार्ट भनेको त्यसैलाई डायग्राममा डिफाइन गर्ने हो। किनभने हाम्रो कुनै पनि कुरा पढ्नु भन्दा पनि डायग्रामबाट देख्यो भने हामीले धेरै चाँडो टिप्छौं नि त। सो दैट इज नोन एज व्हाट? फ्लो चार्ट। त्यसलाई के भनिन्छ? फ्लो चार्ट, डायग्रामेटिक रिप्रेजेन्टेसन भनिन्छ है। सो यी कुराहरू चाहिँ सिस्टम डिजाइनमा चाहिँ फिक्स गरिन्छ। फिक्स गर्यो अनि बल्ल चाहिँ कोडिङ गर्ने बेलामा उसलाई चाहिँ प्याटर्न, उसलाई चाहिँ पाथ, बाटो चाहिँ भनिसकेका हुन्छ, यसरी यसरी गर भनेर भनिसकेका हुन्छ, हो के न? अनि बल्ल हामी के गर्छौं त? कम्प्युटरमा कोड लेख्छौं। जस्तै अब कम्प्युटरमा कोड लेख्नु पर्यो भने तिमीले कसरी लेख्छ कोड? हामीले दुईटा नम्बर एड गर्नु पर्यो भने तिमीले कोड लेख्छ, हो के न? कोड लेख्दाखेरि के लेख्छ? इनपुट भनेर लेख्छ, हो, प्रिन्ट भनेर लेख्छ, प्रोसेसिङ लेख्छ, हामीले के प्रोसेसिङ गर्नुपर्ने हुन्छ त्यो प्रोसेसिङ भ्यालु लेख्छ, हो। यी कुराहरू चाहिँ सबै कोडिङ भित्र जान्छ। तर कोडिङ सुरु गर्नुभन्दा पहिला कोडिङ कसरी गर्ने ती कुराहरू चाहिँ कसले डिफाइन गरिसकेका हुन्छ? प्रोग्राम डिजाइनले, सिस्टम डिजाइनले चाहिँ भनिसकेका हुन्छ। गेटिङ मी? जस्तै अब मलाई दुईटा नम्बर एड गर्नु छ भने व्हाट आई विल राइट फर्स्ट? ए इक्वल टु, पहिला ए को भ्यालु चाहियो 5 भन्ने भयो, हो के न? बी को भ्यालु चाहियो सपोज 7 भनेर भयो, हो के न? अनि हामीले के गर्नु छ? एड गर्नु छ। अनि एडीडी एड भनेर चाहियो, यो चाहिँ प्रोसेसिङ भयो। इनपुट पछाडी प्रोसेसिङ के एड गर्नु छ? ए र बी लाई एड गर्नु छ रे, ए प्लस बी भयो, हो। अब यसलाई चाहिँ यसको भ्यालु निकाल्नु छ, डिस्प्ले गराउनु पर्यो नि त। डिस्प्ले गराउनु पर्यो। अब कलर, यहाँ कलर नै हाल्दिउँ, कलर 5 है। ल, अब हामीले डिस्प्ले गराउनु पर्यो। डिस्प्ले गराउनुको लागि के राख्नु पर्यो? प्रिन्ट राख्नु पर्यो। प्रिन्टले डिस्प्ले गराउँछ। ल, यसको हेरौँ कस्तो हुँदो रहेछ। यो चाहिँ के चाहियो? इनपुट भयो, प्रोसेसिङ भयो, आउटपुट भयो। अब त्यहाँ सिम्पल 1 लाइन कोड भएर खासै त्यस्तो हामीले त्यति कुरा चाहिँ चाहिँदैन। तर जब हामीले एउटा करोडौं लाखौं लाखको काम गर्न थाल्छौं त्यति बेला चाहिँ हामीले सबै कुरा चाहिँ एरेन्ज फर्मेटमा चाहिन्छ, अर्गनाइज फर्मेटमा चाहिन्छ। अब एउटा सिम्पल एडिसन भएको कारणले त यहाँ एउटा भयो, ल ठिकै छ। तर यही चाहिँ हामीले जम्मै एडिसन, सबट्र्याक्सन, मल्टिप्लिकेसन, डिभिजन, स्क्वायर रुट, साइन थीटा, कस थीटा को भ्यालु, हो के न, आदि कुराहरू जम्मै निकाल्न थाल्यो भने फेरि चाहिँ हामीलाई के चाहिन्छ? एउटा सर्टेन प्याटर्न चाहिन्छ। गेटिङ मी क्लास 9? यस सर। है, त्यही भएर चाहिँ अब हामीलाई के चाहिन्छ? कोडिङ गर्नुभन्दा पहिला सिस्टम डिजाइन चाहिँ हुनैपर्छ, फ्लो चार्टहरू, अल्गोरिदमहरू हुनैपर्छ। नभए हामीलाई थाहा हुँदैन के लेख्ने। कोडिङ त लेख्ने, तर के लेख्ने है? जस्तै ग्यासमा त भाँडा राख्यो, बसाल्यो, तर त्यो भाँडामा के राख्ने हो? त्यो कुराहरू चाहिँ सबै कुरा चाहिँ सिस्टम डिजाइनले दिया हुन्छ। चिया बनाउने हो भने चियापत्ती हाल्नु पर्यो, हो के न? चाउचाउको सुप बनाउने हो भने चाउचाउको मसलाहरू हुनु पर्यो, चाउचाउ हुनु पर्यो, हो के न?
त्यो भनेको हामीले के काम गर्छौं त्यसको चाहिँ स्टेप्सहरु सबै सिस्टम डिजाइनले दिया हुन्छ ठीक छ गेटिङ मी यस सर ल त्यसपछि अब आउँछौं हामी सिस्टम टेस्टिङ भनेको हामीले लेख्न त लेख्यौं सपोज यो प्रोग्राम मैले लेखेँ यो प्रोग्राम पनि अब सबै कुरा ठीक छ है सबै कुरा ठीक छ तर समस्या के भइदियो यसले चाहिँ हामीले सोचे अनुसार रिजल्ट दिएन रे यसले सोचे अनुसार रिजल्ट दिएन रे अब सोचे अनुसार रिजल्ट दिएन भने के हुन्छ हामीले लेखेको काम गर्यो त हामीले लेखेको काम लायो त लागेन नि अन्डरस्टुड बुझिरहेछ त्यही भएर यसमा चाहिँ के गरिन्छ लेखिसकेपछि त्यसमा चाहिँ टेस्टिङ हुन्छ जस्तै सपोज मैले 5 र 7 लेखेँ मलाई एडै गर्नु छ तर मैले एडको ठाउँमा चाहिँ माइनस साइन हाल्दिए भने प्रोग्राम त रन हुन्छ तर आउटपुट चाहिँ के भइदिन्छ ल हेर त आउटपुट चाहिँ जस्तै अब मैले माइनस हाल्दिए तल मैले एडै भनेर राखेको छु हैन तल मैले एडै भनेर राखेको छु तर आउटपुट चाहिँ के आइदियो ल हेर त आउटपुट अब के आउँछ त यसलाई रन गर्दिने हो भने व्हाट विल बी द आउटपुट के हुन्छ आउटपुट हेर त हामीले चाहेको आउटपुट यो -2 हो त हामीले चाहेको आउटपुट -2 हो त गेटिङ मी क्लास यस सर हामीले 5 र 7 एड गर्दा -2 आउँछ गेटिङ मी सुन्या छ सो यसलाई चाहिँ यो यी कुराहरु चाहिँ कहाँ चाहिँ चेक गरिन्छ त टेस्टिङमा सिस्टम टेस्टिङ गर्दाखेरि यी कुराहरु चाहिँ चेक गरिन्छ अन्डरस्टुड क्लियर अल अफ यु यस सर है यी कुराहरु चाहिँ अब मार्केटमा पठाउनु भन्दा पहिला बजारमा पठाउनु भन्दा पहिला सबै टेस्टिङहरु भइरा हुन्छ त्यहाँ है टेस्टिङ गरेर पठाउँछ है अब भयो टेस्टिङको कुरा त्यसपछि सिस्टम इम्प्लिमेन्टेसन भनेको अब जस्तै सबै कुरा ठीक छ तर अब हामीले चाहिँ के भन्छ युज गरेका छैनौं त्यसलाई सिस्टमले युज गरेका छैन भने पहिला चाहिँ सिस्टम इम्प्लिमेन्ट गरेर सर्टेन टाइम चाहिँ उसले के गरे हुन्छ चेक गरे हुन्छ त्यहाँनिर सर्टेन फेजहरु चेक गर्ने फेजहरु हुन्छ इम्प्लिमेन्ट गरेर हो इन्स्टलेसनहरु गरेर त्यसलाई भनिन्छ सिस्टम इम्प्लिमेन्टेसन अनि बल्ल सिस्टम इभ्यालुएसन हुन्छ सिस्टम इभ्यालुएसन भनेको हाम्रो सिस्टमहरु राम्ररी काम गरेछ छैन त्यो के भन्छ हामीले चाहेको आउटपुटहरु दिएको छ छैन हो हामीले दिएको इनपुटमा कामहरु गरिरहेछ कि छैन सिस्टम कमजोर छ कि के छ आदि कुराहरु चाहिँ इभ्यालुएसनमा भर पर्छ है इभ्यालुएसन भनेको काम गर्दै गयो भने थाहा हुन्छ अनि सिस्टम मेन्टेनेन्स भनेको जस्तै टाइममा चाहिँ अब हामीले सिस्टम अपडेट गरिराख्नु पर्छ सपोज एउटा सिम्पल इक्जाम्पल दिउँ एउटा सुपरमार्केटमा चाहिँ युज हुने सामानहरुको लिस्टको एउटा चाहिँ सुपरमार्केट सफ्टवेयर बनाएको छ रे हो 2 महिना पहिला चाहिँ एक हिसाबले बनायो तर अब 2 महिना पछाडी चाहिँ त्यो सामानहरुको ठाउँमा अर्को सामानले चाहिँ मार्केट लियो भने त्यहाँ के गर्नुपर्छ त डाटाहरु चाहिँ इनपुटहरु चाहिँ के गर्नुपर्छ चेन्ज गर्नुपर्छ नि त अन्डरस्टुड त्यही भएर टाइममा चाहिँ के गर्नुपर्ने हुन्छ मेन्टेनेन्स गर्नुपर्ने हुन्छ है जस्तै अब सिम्पल इक्जाम्पल दिउँ न जस्तै यु क्यान सी इन आवर स्कुल वी आर युजिङ बिलिङ सफ्टवेयर युज गरेका छन् नवराज सरका फी बुझाउन गयो भने के हुन्छ सरले बिल दिनुहुन्छ नि सरले लेखेर दिनुहुन्छ त हैन नि सरले एउटा बिल दिनुहुन्छ कम्प्युटरबाट निस्केको बिल दिनुहुन्छ हो हैन गेटिङ मी क्लास 9 यस सर अरु सबै हराए जस्तो छ त यस सर ल त अब सरले हामीले नवराज सरले के दिनुहुन्छ फी बुझाएपछि बिल दिनुहुन्छ हो त्यो बिल चाहिँ के हुन्छ कम्प्युटरबाट निस्किन्छ हो कम्प्युटरले चाहिँ प्रिन्ट गरेर दिन्छ पठाउँछ हो तर अब सर्टेन टाइम पछाडी चाहिँ के हुन्छ हामीले के गर्नुपर्ने हुन्छ त्यो सिस्टमले मेन्टेनेन्स भनेको काम प्रब्लम छ के छ ती कुराहरु चाहिँ मेन्टेनेन्स गरिरहेको हुन्छ त्यो मेन्टेनेन्स बापत चाहिँ उसले के भन्छ जसले सफ्टवेयर बेचेको छ हाम्रो स्कुललाई उसले चाहिँ प्रत्येक पर इयर चाहिँ सर्टेन चाहिँ चार्ज राखेको हुन्छ यति पैसा मेन्टेनेन्सको लाग्छ भनेर राखेको हुन्छ गराए नि नगराए नि त्यति पैसा चाहिँ के गर्नुपर्ने हुन्छ बुझाइराख्नु पर्ने हुन्छ अपडेट गरेर राख्नको लागि अन्डरस्टुड अल अफ यु बुझ्यो बुझे सर
Yes, sir. ल अब त्यस पछाडि अब हामी बल्ल अल्गोरिदम फ्लो चार्टतिर आउँछौँ। अल्गोरिदम फ्लो चार्ट भनेको हामीले काम गर्दाखेरि के काम गर्नुपर्छ, कसरी गर्नुपर्छ, यसको जम्मै स्टेप्सहरू यहाँ डिफाइन गरेका हुन्छ अनि यही अनुसारमा चाहिँ कोडिङहरू गरिन्छ है। अब यी कुराहरू चाहिँ अब बिस्तारै नेक्स्ट क्लासमा हामी सुरु गरौँला। पहिला अल्गोरिदम भनेको के हो, फ्लो चार्ट भनेको के हो, अल्गोरिदम कसरी लेख्ने, फ्लो चार्ट कसरी लेख्ने, यी कुराहरू चाहिँ हामी नेक्स्ट क्लासमा यसलाई चाहिँ अगाडि बढाउँला है। अल्गोरिदम भनेको जस्तै मैले अघि भने नि, तिमीले चिया पकाउनु छ भने के काम गर्नुपर्छ त्यसलाई स्टेप वाइज 1 2 3 4 5 नम्बर वाइज लेख्यो भने त्यसलाई अल्गोरिदम भनिन्छ। भने त्यसैलाई मैले चिया बनाउनको लागि यसरी यसरी यो काम गर्नुपर्छ, एरोबाट देखायो, डायग्रामबाट देखायो भने त्यसलाई फ्लो चार्ट भनिन्छ। अन्डरस्टुड? स्टेप वाइज लेख्यो भने के भनिन्छ? स्टेप वाइज लेख्यो भने के भनिन्छ रे? 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर स्टेप वाइज लेख्यो भने के भनिन्छ? अल्गोरिदम। के भनिन्छ रे? अल्गोरिदम है। त्यसै गरी हामीले डायग्राममा देखायो भने त्यसलाई के भनिन्छ? फ्लो चार्ट। त्यसलाई के भनिन्छ? फ्लो चार्ट है। ल यसरी चाहिँ हामीले के गर्छौँ, यो चाहिँ नेक्स्ट क्लासमा सुरु गर्छौँ। अहिले चाहिँ भर्खर इन्ट्रोडक्सन मात्रै हेऱ्यौँ हामीले। नेक्स्ट क्लासमा चाहिँ अल्गोरिदम फ्लो चार्टतिर अगाडि बढ्छौँ अनि त्यस पछाडि बल्ल हामी चाहिँ कतातिर पुग्छौँ? कोडिङतिर है। यो च्याप्टर भ्याएपछि बल्ल कोडिङतिर, क्युबेसिकतिर पुग्छौँ। अब यो सुरु गर्नुभन्दा पहिला सकेसक्दो तिमीहरू चाहिँ आफ्नो सिस्टममा चाहिँ कम्प्युटर इन्स्टल क्युबेसिक इन्स्टल गरिहाल्ने है, क्युबेसिक राख्ने त्यहाँ। नेटबाट खोजे पनि भयो, या कोही नजिकमा कोही छ भने भन्दा नि भयो, या कोही स्कुलै नजिक छ भने स्कुलबाट लिएर आउँदा नि भयो। स्कुलमा गएर सरलाई, रामचन्द्र सरलाई भनेपछि दिइहाल्नुहुन्छ, त्यहाँबाट ल्याउँदा नि भयो है। क्युबेसिकको के भन्छ प्रोग्राम, क्युबेसिकको सफ्टवेयर के भन्छ एप्लिकेसन फाइल है। अनि बल्ल तिमीहरूले यसरी रन गर्न पाउँछ। हेर त, बल्ल तिमीहरूले यसरी यो चलाउन पाउँछ क्युबेसिक। अन्डरस्टुड? Yes, sir. है। ओके ल, आई विल आस्क एनीवन। एउटाले चाहिँ ल, एउटाले मैले कन्क्लुजन गर्नुभन्दा पनि एउटाले अब तिमीहरूबाटै कन्क्लुजन गर्न लाउनु पर्यो। स्मृति इज हियर। स्मृति, getting me? Smriti has left the meeting already. Renuka Magar. Yes, sir. You just enhance what we have read today. Just elaborate. Just you say what we have read today. जति सम्झाएको छ त्यति मात्रै भन। के पढ्यो आज? what you can recall that only you say है। के को बारेमा पढ्यो हामीले? प्रोग्रामिङ ल्याङ्ग्वेज, ल्याङ्ग्वेज प्रोसेसर हो, Flow chart. भेरी गुड। Computer program. कम्प्युटर प्रोग्राम, प्रोग्रामर, गुड। प्रोग्रामिङ ल्याङ्ग्वेजहरू हो के न? मेसिन ल्याङ्ग्वेज, एसेम्बली ल्याङ्ग्वेज, हाई लेभल ल्याङ्ग्वेज हो। अनि त्यस पछाडि ल्याङ्ग्वेज प्रोसेसर। ल्याङ्ग्वेज प्रोसेसरमा हामीले के पढ्यौँ? एसेम्बलर, कम्पाइलर, इन्टरप्रेटर है। अनि एसडिसी साइकल, सफ्टवेयर डेभलपमेन्ट साइकलमा हेऱ्यौँ। यहाँ के कुरा चाहिन्छ, यसको चाहिँ इन्ट्रोडक्सन हेऱ्यौँ हामीले है। सिस्टम डिजाइन भनेको के रहेछ, व्हाट इज फर्स्ट प्रब्लम डेफिनेसन, अनि सिस्टम एनालाइसिस, सिस्टम डिजाइन, सिस्टम डेभलपमेन्ट भनेको कोडिङ, टेस्टिङ भयो, त्यस पछाडि इम्प्लिमेन्टेसन, इभ्यालुएसन अनि मेन्टेनेन्स। यसरी चाहिँ 8वटा फेजमा चाहिँ यो कुनै पनि एउटा सफ्टवेयर चाहिँ डेभलप हुन्छ है। अनि त्यस पछाडि अल्गोरिदम र फ्लो चार्ट अहिले भर्खर हामीले हेऱ्यौँ।
कसरी अल्गोरिदम लेख्ने, कसरी फ्लो चार्ट बनाउने, लिटिल बिट जस्ट वी हेभ गट द इन्ट्रोडक्सन ओन्ली। हामीले गर्न चाहिँ केही गरेका छैनौँ अहिले, हामीले इन्ट्रोडक्सन मात्रै हेरेका छौँ। सो दिस मच वी हेभ रेड टुडे। Yes, class 9. Yes, sir.